योग दर्शन अनुसार प्रकृति र पुरुष यो दुई कुरा मिलेर सृष्टि बन्छ। मूल दुई कुरा नै हुन्। एउटा प्रकृति, त्यो भनेको पञ्चतत्व, त्यो भनेको नेचर, र यो पञ्चतत्व यो नेचर जड हो। जुन जुन चीजले अनुभूति लिन सक्दैन त्यसलाई जड भनिन्छ। यसरी जडको कुरा गर्दा यो प्रकृति जम्मै जड हुन्। र प्रकृति मात्र होइन, यो प्रकृतिको सूक्ष्म चीज मान्छेको मन, विचार, बुद्धि यो पनि जड नै हो। भनाइको मतलब मनले बडो कुरा जाने जस्तो गर्छ, बडो कुरा बुझे जस्तो गर्छ, बडो प्रतिक्रिया गर्छ, बडो तर्क गर्छ, तर यो जम्मै गरिरहँदा पनि त्यो मनलाई आफूले के गरिरहेको भन्ने थाहा हुँदैन, किनकि ऊ जड हो। क्यान यु इमेजिन? अनि यो थाहा हुने शक्ति चेतनालाई मात्रै हुन्छ, जसको अर्को रूप हो आत्मा। त्यसैले हामीले बुझ्नुपर्ने यहाँ प्रकृति भन्दा पञ्चतत्व मात्र होइन, मान्छेको मनस्तत्व पनि जड नै हो। अहिले रोबोटको जमाना, रोबोटले हरेक प्रश्नको जवाफ पनि दिन्छ, टाउको पनि हल्लाउँछ, आँखा पनि हल्लाउँछ, सबै कुरा गरिरहेको हुन्छ रोबोटले, तर रोबोट जड नै हो। तपाईले प्रश्न सोध्नु भयो भने ट्याक्क जवाफ दिन्छ। सबै कुरा मान्छेले जसरी व्यवहार गर्छ त्यस्तै व्यवहार गर्न सक्छ रोबोटले। सबै गर्दा गर्दै पनि रोबोटलाई आफूले के गरिरहेको थाहा नै हुँदैन। र धरतीभरिका मान्छे बायो रोबोट्स हुन्। यसलाई याद राख्नुहोस्। बडा हामीले आफूलाई बुद्धिमान ठान्यौं होइन, बडो एमए पीएचडी होइन डाक्टर साहब, बडो राष्ट्रभक्त, मातृभक्त, पितृभक्त, देशभक्त, धेरै डायलग छ नि। मानव कति न बुझे जस्तो व्यवहार गरिरहेका हुन्छौँ नि। यो जम्मै वी जस्ट डोन्ट नो व्हाट वी आर डुइङ। क्यान यु इमेजिन? यसको प्रमाण सुन्नुस्, बडा गजबको प्रमाण छ। यदि हाम्रो खोपडीमा तिमी हिन्दू हौ भनेर भरिदिएको छ भने हामीले आफूलाई जिन्दगीभर त्यो हिन्दूहरूको कोड अनुसार व्यवहार गर्छौँ। त्यहाँभन्दा दायाँ लाग्न सक्दैन, बायाँ लाग्न सक्दैन। त्यही मान्छेलाई, हिन्दूको परिवारमा जन्मेको केटालाई साउदी अरेबियामा हुर्काइदियो भने उनी सानै उमेरदेखि नमरेसम्म मुसलमानको व्यवहार गर्न थाल्छ। मुसलमानको कोड अनुसार ऊ चल्छ। ट्याक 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 ट्याक। सुँगुर देख्यो भने छि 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 गर्छ, गाई देख्यो भने क्यान यु इमेजिन? किनकि गाई त खाएर बाँच्छन् उनीहरू, अनि सुँगुर भनेपछि भाग्छन् यिनीहरू। क्यान यु इमेजिन? यही हिन्दू परिवारमा जन्मेको छोरालाई, छोरीलाई साउदी अरेबिया या कुनै मुस्लिम कन्ट्रीमा लगेर हुर्काउनुहोस्, पुराका पुरा उसको व्यवहार मुसलमानको व्यवहार हुन्छ। अब त्यही मुसलमान परिवारमा जन्मेको एउटा साउदी अरेबियामा जन्मेको केटालाई, केटीलाई ल्याएर हिन्दू समाजमा हुर्काइदिनुहोस्, ऊ गाई देख्न साथ ढोग्न थाल्छ, राइट? सुँगुर देखेपछि खानु बेर छैन, किनकि सुँगुर हिन्दूहरूले खाने हिन्दूहरू पनि हुन्छन्, नखाने पनि हुन्छ। त्यसकारण तपाईँ हामीले जुन व्यवहार गरिरहेका छौँ यो प्रोग्रामिङ हो दिमागमा, यो प्रोग्रामिङ हो। यसलाई याद राख्नुहोस् एकदमै। बडो म फल्नाका स्वास्नी होइन, लोग्ने होइन, छोराछोरी होइन, केही पनि होइन, यो प्रोग्राम हो। क्यान यु इमेजिन? हामीलाई त्यो हो भनेर यहाँ प्रोग्राम गरिदिएको। एभ्रिथिङ इज प्रोग्राम्ड। तपाईलाई दुःख हुन्छ होइन? तपाईलाई दुःख हुन्छ होइन? किन दुःख हुन्छ भन्नाले तपाईलाई यो भने दुःख हुन्छ भन्ने प्रोग्राम पहिल्यै फिट गरेको छ। त्यसकारण त्यो कुरा भन्यो भने तपाई दुखी हुन्छ।
अनि यो मान्छे मान्छेमा फरक पनि हुन्छ। जस्तै कतिपय समाजमा एउटा मात्रै बिहे गर्न पाइन्छ, त्यो प्रोग्राम दिएको हुन्छ। उसले दोस्रो बिहे गर्यो भने नाक खुम्च्याएर हेर्छ अरूले, गाह्रो हुन्छ। अब साउदी अरेबियामा जानुस्, कम्तीमा 4 वटा बिहे गर्नुपर्छ या गर्न पाइन्छ, त्यही ठिक लाग्छ। यो रोबोटले त्यसलाई ठिक भन्छ क्या। 4 बिहे गर्छ। अब कतिपय समाजमा, नेपालमै पनि कतिपय जनजातिहरू छन् जहाँ एउटी छोरीबेटीले 2-4 वटा श्रीमान राख्न पाउँछ, राइट? त्यसलाई पोलिएन्डरी सिस्टम भनिन्छ। पोलिएन्डरी भनेको धेरै लोग्ने। अब त्यो समाजमा हुर्क्यो भने त्यस्तै प्रोग्राम फिट गर्छ यो मनमा, अनि सानै बेलादेखि चाहिँ एउटा श्रीमानले पुग्दैन उसलाई, 2-4 वटा खोजिरहेको हुन्छ यो रोबोटले। टक्क टक्क 2-4 वटा भाइसँग एउटाले बिहे गर्नुहुन्छ। Can you imagine? What is right, what is wrong does not exist. यो जम्मै प्रोग्राम हो। Can you imagine it? What is wrong, what is right भनेकै हुँदैन। त्यो प्रोग्रामले जे सिकाएको हुन्छ, एउटा समाजमा एउटा प्रोग्राम फिट गरिदिन्छ, त्यो प्रोग्राम अनुसार बाँच्छ, यो शरीरलाई चलाउँछ, यो रोबोटलाई चलाउँछ। अनि यो प्रोग्रामबाट दायाँ बायाँ जान थाल्यो भने अनि त्यहाँनिर उसलाई दुःख सुरु हुन्छ, किनकि उसलाई दिएको एउटा प्रोग्राम छ। त्यो प्रोग्रामबाट बाहिर जानु पर्यो भने अनि पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ। जसरी तपाईँले लिकमा चल्ने ट्रेन देख्नु भएको छ नि, उसलाई एउटा लिक बनाइदिएको हुन्छ, ट्रेनको सिस्टम लिकैमा चल्नुपर्छ। इनकेस त्यो ट्रेन अरू सडकमा हिँडेका गाडी जस्तै बाहिर आउन थाल्यो भने एक्सिडेन्ट हुन्छ। लिकबाट बाहिर आउनै सक्दैन ट्रेन, लिकबाट ट्रेन बाहिर आउनै सक्दैन, किनकि उसको सिस्टम त्यस्तै बनाइदिएको छ। त्यस्तै हामीलाई पनि यो समाजको सिस्टम जुन छ नि, यो जम्मै लिक बनाइदिएको। यो लिकबाट बाहिर आयो भने हामीलाई दुःख हुन्छ। लोग्ने लिकबाट बाहिर गयो भने स्वास्नीलाई दुःख, स्वास्नी लिकबाट बाहिर आयो भने लोग्नेलाई दुःख। किन इम्याजिन इट? छोराछोरी लिकबाट बाहिर गयो भने आमा बाउलाई दुःख, आमा बाउ लिकबाट बाहिर गयो भने छोराछोरीलाई दुःख हुन्छ। अब यहाँ सुन्नुहोस्, तपाईँले अहिले सुनिरहनु भएको जस्तो लाग्छ, विकासानन्दले बोलिरहे जस्तो लाग्छ नि, हो यो जम्मै रोबोको काम मात्रै हुन सक्छ, किनकि यो जड हो क्या, यो जड हो क्या। यो सुन्ने मन पनि जड, सुनाउने मन पनि जड। यो एउटा कम्प्युटरले, एउटा मोबाइलले अर्को मोबाइलको सबै प्रोग्रामलाई सेयर इटमा गयो भने ट्याक्कै सेयर गरिदिन्छ नि। यो विकासानन्द भन्ने मोबाइलले हजुरहरूलाई सेयर इट गरिरहेको क्या। अरू केही भएको होइन, यताको कुरा उता गएको, अरू के भएको? यस्ता कुरा त पहिला पनि गएकै हो। बेला बेला सेयर इट, कहिले बाउले सेयर इट गर्छ, कहिले आमाले सेयर इट गर्छ, कहिले दाइले सेयर इट गर्छ, कहिले देशले सेयर इट गर्छ, कहिले जातिले, कहिले भाषाले, कहिले सबै सेयर इट मात्रै हो। पतञ्जलिको यो सूत्रमा यही कुरा आएको छ कि यो प्रकृति र यो पुरुष, यो प्रकृति भनेको जड लगायत मन पञ्चतत्व, यो सबै कुरा जड हो। र यो जड गएर कहाँ मिल्यो त भन्नाले चेतनासँग मिल्यो। यो चेतनासँग मिल्नु भनेको चेतनामा ग्रहण लागेको हो। के लागेको हो? ग्रहण लागेको हो। जसरी ग्रहण लाग्दा सूर्य ग्रहण भयो भने सूर्य देखिँदैन, अँध्यारो हुन्छ, त्यस्तै यो प्रकृति रूपी ग्रहण के माथि लाग्यो? चेतनामाथि लागेको कारण हामी जिन्दगी भर जे गरे पनि खुसी, आनन्द, शान्त, मुक्त कहिले पनि भएनौँ। किन भन्नाले यो चेतनामाथि के को ग्रहण छ? प्रकृतिको ग्रहण लागेको छ। अब योग भनेको के हो त भने यो प्रकृति र पुरुषको ग्रहणलाई छुट्याइदिनु। यो प्रकृति हो, यो पुरुष हो भनेर छुट्यो भने बल्ल गएर हामी जन्म जन्मको बन्धनबाट मुक्त भयौँ। त्यसो भनेको के हो त भने मसँग मन छ नि, म हिन्दू हुँ, म बौद्ध हुँ, म नेवार हुँ, म हिन्दू हुँ, म बौद्ध हुँ, म नेवार हुँ, अथवा म अमेरिकन हुँ, अथवा म बेलायती हुँ,
अथवा म केटा हुँ केटी हुँ, यो जम्मै कुरा जुन प्रोग्राम छ हामीलाई दिएको यो दिमागभित्र, यो प्रोग्राम म होइन, यो प्रकृति हो। के हो रे? यो प्रकृति हो। यसरी बुझ्नु, यो प्रोग्राम म होइन, यो प्रकृति हो। यो प्रकृति हो, यो म होइन भनेर बुझ्ने कसले? यो सिरीले बुझ्दैन। सिरी भनेको कम्प्युटरमा प्रोग्राम छ नि, सिरी, त्यसले बुझ्दैन। सोफियाले बुझ्दैन। त्यस्तै मनले पनि बुझ्दैन। यसलाई कसले बुझ्छ? चेतनाले मात्रै बुझ्छ। कन्सियसनेस, जसलाई आत्मा भनिन्छ, चेतना भनिन्छ, चैतन्य भनिन्छ, विभिन्न नाम छ, सौल भनिन्छ। त्यो चेतना अहिले ग्रहणमा छ, अहिले प्रकट भइरहेछ नि त्यो चेतना, राइट? त्यो चेतना जब प्रकृतिसँग छुटिएर जान्छ, चेतना जब प्रकृतिसँग छुटेर जान्छ, अनि उसले यो हातलाई यो आँखाले हेरे जस्तै, यो हातलाई यो आँखाले हेरे जस्तै यो सबै प्रकृतिलाई यो पुरुषले, यो चेतनाले जब हेर्न थाल्छ, त्यो हो मुक्ति, एनलाइटनमेन्ट भनेको। त्यो किन मुक्ति त भन्नाले, यो मेरो लोग्ने हो भनेको कसले भनेको त भन्नाले, यो मेरो जड मनले भनेको। यो मेरो छोरा कसले भनेको? यो जड मनले भनेको, यो प्रोग्रामिङले भनेको। किनकि आत्मा एउटा हो, उसको न छोरा हुन्छ न छोरी हुन्छ। आत्मा तेरो र मेरो दुईवटा होइन, पुरुष तेरो र मेरो दुईवटा होइन। यसलाई बुझ्नुहोस् फेरि। जसरी हामी सबै मान्छेको घर अलग अलगै छ, शरीर पनि अलग अलगै छ, तर यो सबै मान्छे अमेरिका बस्ने, जापान बस्ने, अफ्रिका बस्ने, या अस्ट्रेलिया बस्ने, नेपाल बस्ने, यी सबै मान्छेको एउटा साझा आकाश छ, हो होइन? अमेरिकनको आकाश अलगै हो, अस्ट्रेलियनको आकाश अलगै हो, अफ्रिकनको आकाश अलगै हो, एसियनको आकाश अलगै हो। आकाश सबैको आकाश एउटै हो, तर सबैको धरतीका टुक्रा अलग अलग हुन्थे, राइट? धरतीका टुक्रा, घर अलग अलगै छन्, तर आकाश हामी सबैको एउटै छ। त्यस्तै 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 हामी सबैको शरीर अलग अलगै हो, यसमा त शङ्कै छैन, हो? मन पनि अलग अलगै हो, यसमा पनि शङ्का छैन। फिलिङ्स पनि बेला बेला फेरिरहन्छ हामी सबैको, यसमा शङ्कै छैन। यो अलग अलगै कुरा हो, किनकि यी सबै प्रकृति हुन् क्या। यसलाई थाहा नै छैन, जड। यो सबै प्रकृति हुन्, त्यसकारण यी जम्मै अलग अलग हुन्। तर यी सबै अलग अलग हुँदा हुँदै पनि हामी सबैको कन्सियसनेस, चेतना, जसरी आकाश सबैको एउटै, ब्रह्माण्डभरिको आकाश एउटै हो। यो ताराको आकाश पनि एउटै आकाश हो, राइट? ग्यालेक्सीको आकाश पनि त्यही हो, मिल्की वेको आकाश पनि त्यही हो। सबैको आकाश एउटै हुन्छ, अस्तित्वको आकाश एउटै हुन्छ। त्यही आकाशमा सबै जन्मिएको र त्यही आकाशमा सबै विलय हुने हो। त्यस्तै यही चेतनामा जसरी आकाशमा ग्रह फुर्छन्, नक्षत्र फुर्छन्, बिग ब्याङबाट बन्छन्, अनि बिस्तार बिस्तारै फैलिन्छन्, र एउटा कालखण्डमा यी सबै कुरा नष्ट भएर विलय भएर जान्छन्, त्यसलाई प्रलय भनिन्छ, राइट? त्यस्तै चेतनाको आकाशमा, के आकाशमा? चेतनाको आकाशमा त जन्म्यौ, म जन्मेँ, ऊ जन्म्यो, यो जन्म्यो, त्यो जन्म्यो। यी चेतनाको आकाशमा जन्मिएका कुरा हुन्, तर चेतना हामी सबैको एउटै हुन्छ। कन्सियसनेस अथवा पुरुष सबैको एउटै हो। त्यसकारण हामी यो संसारमा आउनुको तात्पर्य के त? यो प्रकृति र पुरुष जोडिएको कारणले विकृति भयो, जन्मियो। प्रकृति र पुरुष दुवै मिलेर विकृति जन्मायो, दुःख जन्मायो, पीडा जन्मायो, कन्फ्युजन जन्मायो, झगडा जन्मायो, वार जन्मायो। सबै कुरा प्रकृति र पुरुषलाई जोडिएर जन्मायो। यसलाई छुट्याइदिनुस्। जुन दिनमा प्रकृति अलग भनेर म बुझ्छु, इभन मेरो मन प्रकृति हो, मेरो बुद्धि प्रकृति हो, त्यो म होइन दाजै। त्यसरी म होइन है, म अहिले मानसिक रोगी छु भन्ने कसैलाई लाग्छ नि? होइन,
मेरो मन मानसिक रोगी हो तर म होइन। क्यान यु इमेजिन इट? हो, मेरो मन त मानसिक रोगी नै हो, नाटक यस्तै गर्दैन। तर त्यो मानसिक रोगी मन म होइन भनेर छुट्टिन साथ तपाईँ आजाद भयो। क्यान यु इमेजिन इट? तपाईँ आजाद। त्यही भन्नुभएको पतञ्जलिले यहाँ सूत्रमा हेर्नुहोस् त, कृतार्थम प्रतिनष्टम। कृतार्थम भनेको जसले, जुन चेतनाले थाहा पाउँछ नि यो जड हो, यो चेतना हो। चेतनामा जसरी चाहिँ पानीमा फोका उठ्छन् नि, बुलबुल उठ्छन्, त्यस्तै यो चेतनामा मन, प्रकृति यो चेतनामा उम्रिएका बुलबुल हुन्, बुलबुल उम्रिरहेका छन्। त यो जम्मै के होइन? म होइन। यसरी छुट्टिनु यो हो मुक्ति। कृतार्थम भनेको सफलता, कृत्य भयौँ भन्छौ नि। जीवनको सफलता के हो त भन्नाले जब मैले बुझ्छु, यानि मेरो चेतनाले छर्लङ्ग देख्छ, म यो शरीर होइन, म यो मन पनि होइन, यो सबैको नाटक मैले हेरिरहेको छु। त्यो हो एनलाइटनमेन्ट। अनि त्यसपछि मेरो संसार रहँदैन। आजादी भनेको त्यही हो। अहिले त छोराले दुःख दिन्छ, छोरीले दुःख दिन्छ, देशले दुःख दिन्छ, हुँदा हुँदा कसले दुःख दिन्छ, आफ्नै शरीरले रोग भएर दुःख दिइरहेको छ। अरे यार, यो जम्मै जड हो, यो जम्मै जड हो। त्यसकारण अहिले तपाईँलाई लाग्छ नि मलाई रोगले दुःख दिइरहेको छ। रोग नहुँदाखेरि सुखी भएको हो तपाईँ? मलाई भन्नुहोस् त। कति न कुरा बाठो कुरा गर्नुहुन्छ। कति न मलाई रोगले दुःख दिइरहेको छ अरे, रोग नहुँदाखेरि सुखी हुनुभएको थियो। कति न लोग्नेले दुःख दियो भन्छ बा, लोग्ने नहुँदाखेरि सुखी थियो। क्या यार, हामीले दोष जम्मै अरूको टाउकोमा मर्छौँ। यसले दुःख दियो, उसले दुःख दियो, उसले दुःख दियो। ती चिज नहुँदा पनि त हामी दुःखी थियौँ नि, कन्फ्युज थियौँ नि, पीडित थियौँ नि, राइट? त्यसकारण एउटा कुरा याद राख्नुहोस्, हामीलाई दुःख कसले दिएको छ त भन्नाले यो मनको स्वभावै दुःख हो भनेर बुझ्नुहोस्। मन कहिल्यै सुखी हुँदैन, किनकि ऊ जड हो। लोग्ने आयो थाहा नै भएन, स्वास्नी आयो थाहा नै भएन, छोराछोरी आयो थाहा नै भएन, पद आयो थाहा नै भएन, प्रतिष्ठा आयो थाहा नै भएन, किनकि त्यो सबै आएर पनि तपाईँ दुःखी हुनु, फेरि मागिरहनुको मतलब थाहा नभएको होइन। छातीमा हात राखेर भन्नुहोस् त, तपाईँले मागेका सबै कुरा आइसके तैपनि तपाईँ माग्नु छोडेकै छैन, यसको मतलब थाहा नै भएन को आएको भन्ने। आएको त सबै हो नि, माग्दा माग्दै कति आए के आए, तर सबै आएर पनि तपाईँ दुःखीको दुःखी, यसको मतलब अझै माग्दैछन् कि। बिहे हुनु अगाडि चाहिँ लोग्नेको खुब माया लाग्छ नि श्रीमतीलाई, छोराछोरी भइसकेपछि श्रीमान चाहिँ कता कता जान्छ, श्रीमती कता कता जान्छ, छोराछोरीमाथि चाहिँ माया बढी हुन्छ। किन भन्नाले तपाईँले मागेको कुरा जति आए पनि यो जडलाई थाहा नै हुँदैन। अनि छोराछोरी आएपछि ऊ खुसी हुँदैन, उसले पढ्नुपर्छ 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 भन्छ फेरि। अरे यार, छोरा खोजेको कि पढाइ खोजेको? छोराछोरी खोज्नु भएको कि पढाइ खोज्नु भएको? किन मान्छन्? उसले पढ्नुपर्छ पढ्नुपर्छ, पढेर पुग्दैन फेरि जागिर खानुपर्छ, त्यसले पुग्दैन फेरि बिहे गर्नुपर्छ, त्यसले पुग्दैन फेरि छोराछोरी जन्म। अरे यार, त्यो तपाईँको डिमान्ड, हाम्रो डिमान्ड कहिले कतै रोकिएको छ? किनकि यो मन जड हो। यसलाई जति दिए पनि उसले तृप्तिको महसुस गर्ने चिजै होइन, किनकि ऊ जड हो। हामी भन्छौँ नि जति कमाए पनि किन सन्तुष्टि हुँदैन, जुन देशमा गएर बसे पनि किन सन्तुष्ट हुँदैन मन। अरे यार, मन नामै असन्तोषको हो क्या। मन भनेको जड हो, ऊ सन्तोष कसरी हुन्छ? ढुङ्गा सन्तुष्ट हुन्छ? कहिले पनि हुँदैन, किनकि उसलाई थाहा नै छैन। त्यही भनेको हो पतञ्जलिले यहाँ कृतार्थम प्रतिनष्टम। खै यार, एकचोटि म मन होइन भनेर बुझ्ने चेतना खुल्छ नि हाम्रो, त्यो चेतना खुल्न साथ नै सारा संसार छैन तपाईँको लागि, नष्ट भयो हो। व्यवहारको लागि व्यावहारिक रूपमा बाँकी रहन्छ। अहिले पनि छोरा छ, छोरी छ, देश छ, जाति छ, भाषा छ, वर्ग छ, यो बाहिर अहिले सबै बाँकी छ, तर म भित्र छैन अब केही पनि। त्यसकारण तपाईँलाई दुःख दिने यस बाहिरको संसारले होइन, तपाईँलाई दुःख दिने भित्रको संसारले हो। या यो छ भनेर बुझेपछि मात्रै दुःख हुन्छ। जस्तै घरमा चाहिँ बाउले साह्रै दुःख दियो भन्ने बुझाइ छ नि तपाईँको, आमाले, दाइले, भाइले, हो यो छ भन्ने मनले दुःख दिएको हुन्छ।
राइट। जब तपाईँले यो केही पनि छैन भनेर भित्रैबाट बुझ्नुहुन्छ नि, बाहिर यिनीहरू छ जस्तो हुन्छ छाया, तर भित्र छैन यिनीहरू मेरो। किनकि अब म जड होइन, म चैतन्य हुँ, म आत्मा हुँ, त्यसकारण अब केही पनि छैन भनेर जब बुझिन्छ भित्र, अनि बाहिर उनीहरू भए के नभए के, याद राख्नुहोस् यो कुरा, यो भए के नभए के, यो कुराको अन्तिम उदाहरण सुन्नुहोस्, अन्तिम उदाहरण सुन्नुहोस्। यो कुरालाई बिट मार्नको लागि सोक्रेटिस, जब सोक्रेटिस आफ्ना शिष्यहरूको माझमा धर्म चर्चा, मुक्ति चर्चा, ज्ञान चर्चा गरिरहन्थे, उनको श्रीमती जान थेब्स, सबभन्दा चोठाले, संसारको सबभन्दा खराब मान्छे खोज्नु पर्यो भने सोक्रेटिसको घरमा हो, मुखाले चोठाले के भनिन्छ, राइट। अनि संसारको सबभन्दा उत्तम मान्छे खोज्नु पर्यो भने पनि त्यही परिवारमा सोक्रेटिस र जान थेब्स। एउटा म्याचिङ, जहाँ गहिराई हुन्छ त्यहाँ उचाइ हुन्छ को उदाहरण पनि हो यो, कि संसारको सबभन्दा खत्तम मान्छे खोज्नु पर्यो भने त्यही परिवारमा खोज्दा हुन्थ्यो। किनकि सोक्रेटिसले प्रवचन दिइरहँदा साइडमा आउँछन्, सत्तो सराप गर्छिन्, के भन्छन् के भन्छन्, त्यतिन्जेलसम्म पनि सोक्रेटिसलाई केही फरक पर्दैन थियो। हेर्नुहोस् है शिष्य मण्डलीको बिचमा। अनि एक दिन त यस्तो नौबत आयो कि सोक्रेटिसको अगाडि आइने नि एक घैँटा पानी सोक्रेटिसको टाउकोभरि खनाइदिन्छन्। किन इमेजिन त्यो प्रवचन दिइरहेको बुढालाई शिष्यहरूभरि सभामा, शिष्यहरूको माझमा। अब बुझ्नुहोस् तपाईँले, यदि हामीलाई हाम्रो श्रीमतीले, श्रीमानले या कसैले हामीले गरिरहेको काममा दखल दियो, डिस्टर्ब गर्यो भने हामी के गर्छौँ? हामी सबैलाई थाहा छ हामी के गर्छौँ। उनलाई यस्तरी डिस्टर्ब मात्र होइन, अपमान, जसलाई हामी घोर अपमान भन्छौँ, के मान भन्छौँ? घोर अपमान भन्छौँ। त्यो घोर अपमान सहनु पर्दा, त्यो घोर अपमान हुँदा पनि सोक्रेटिसको प्रतिक्रिया के थियो त भन्नाले, कपडाले यसरी पुछे बिचरा बुढाले, एकदम पुछेर शिष्यहरूलाई भने, शिष्यहरू हो, मलाई अघिदेखि थाहा थियो यो वर्षात हुन्छ भनेर, किनकि अघि पारीबाट चाहिँ ग्राङ गुरुङ गरिरहेको थियो नि अघिदेखि श्रीमतीले। त्यसकारण अघिदेखि गडाङ गुरुङ भएकोले अब वर्षात त होला नै भन्ने एक्सपेक्ट गरेकै हुँ। ठिकै भयो, धेरै दिन भयो ननुहाएको, आज यिनको कृपाले नुहाउनु पाइयो। किन इमेजिन, यस्ता मान्छे हुन्छन् दुनियाँमा। हाँसेर बसेर हुन्छ क्या यस्ता मान्छे पनि हुन्छन् र दुनियाँमा। किनभने सोक्रेटिसको चेतना, सोक्रेटिस भन्ने चेतना हो, जड मन होइन। त्यसकारण मनले गर्ने प्रतिक्रिया त मेरी श्रीमतीले मलाई गर्ने, अपमान गर्ने, यो मनको प्रतिक्रिया भयो। चेतनाले त यसरी हेर्छ, यहाँ घटना घटिरहेछ, त्यसको त साक्षी मात्रै हो चेतना। जसरी हामीले फिल्म हेर्छौँ नि, त्यो फिल्मको त साक्षी मात्रै हो हामीहरू। त्यस्तै चेतनालाई संसारमा घट्ने यो मनले, तनले घटाउने घटनाको यो साक्षी मात्रै हो। उसलाई भित्र केही पनि फरक पर्दैन। त्यही हो आजादी, त्यही हो मुक्ति भनेको। त्यसैले पतञ्जलिले त्यहाँ लेख्नुभयो, कृतार्थम प्रतिनष्टम अपि अनष्टम तत् अन्य साधारणत्वात्। त्यो भनेको के? मुक्तात्माको लागि संसार, यो प्रकृति, यो संसार नभए बराबर हुन्छ। यानी बाहिर भए पनि भित्र नभए बराबर हुन्छ। अनि यहाँ साधारण मान्छेहरूको लागि, तपाईँ हामी जस्ता सर्वसाधारण मान्छेको लागि भने बाहिर पनि संसार हुन्छ, भित्र पनि संसार हुन्छ। भित्रको संसारले उसलाई दुःख दिन्छ र बाहिरको संसारले पनि उसलाई दुःख दिन्छ, राइट। भित्रले पनि पेल्छ, बाहिरकोले पनि पेल्छ। तर जब मुक्त हुन्छ मान्छे, त्यही बेला भित्र त ऊ खाली खाली हुन्छ। जाँदा जाँदा एउटा कविता सुन्नुहोस्। त्यो कवितांश के थियो भने, एउटा विश्वविख्यात कवित्रीले लेखेको कवितांश के थियो? जब कोठा खाली हुन्छ, जब कोठा खाली हुन्छ, जब कोठा खाली हुन्छ, त्यो खाली कोठामा बाघ आएर
के फरक हुन्छ? जब कोठा खाली हुन्छ, खाली कोठामा बाघ आएर केही फरक पर्दैन। फरक त त्यो बेला पर्छ मेरो कोठामा म छु र बाघ आइदियो भने म सिद्धिन्छु, तर म नभएको कोठामा बाघ छिरेर के फरक हुन्छ? त्यस्तै जब मेरो चित्त यो जडबाट छुटिएर चेतनामा आउँछ, म भित्रबाट खाली हुन्छु, त्यो बेला संसार रूपी बाघ ममा खनिएर के फरक हुन्छ? जय होस्।